हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। तपाईँहरू सबैलाई गुड मर्निङ। अनि आज चौथो दिन पनि हामी यहाँनिरै बित्नेछ, यहाँ हेल्प गर्नको लागि आइसकेको छौँ। हिजो आधी भएको थियो त्यो काम, अब आधी यसलाई कम्प्लिट गर्नुपर्नेछ। आज चाहिँ मौसमले साथ दियो भने यो सायद सक्छ पनि होला। तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्नु होला हिजो कति बनिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ट्रस यति बनिसकेको छ। हिजो पानी आएर स्टप भयो र आज चाहिँ यसलाई सायद मौसमले पनि साथ दियो भने चाहिँ यो कम्प्लिट हुन्छ होला। आज ए केटा ठग्गे आएर पनि यहाँ रेसलहरू पनि हुँदो रहेछ। खोइ हेडमिस्ट्री राख्छ न यहाँ चाहिँ भाइले एकदम प्रभुको गीत गाउनु हुँदैछ। हिजो काम चाहिँ आधी भएको छ, अब सुरु हुने, हाम्रो काम सुरु भइसकेको छ। मिस्त्री हेड मिस्त्री चाहिँ आएको छैन। उहाँ पनि निरन्तर चौथो दिन पनि छ, उहाँलाई चाहिँ हामीले सल्युटै दिनुपर्छ। 90+ गरिसक्नु भएको छ उमेरमा, र पनि उहाँ कन्टिन्यू हामीसँग खटिरहनु भएको छ। उहाँको नाम चाहिँ सन्ते बाजे हुनुहुन्छ। यता चाहिँ बनिसकेको छ प्राय। सरसामान रेडी हुन थाल्यो, छिटो छिटो निकालौँ। ए भाइ कता गयो? आएको छ नि त, हामीले चाहिँ यहाँ रेडी गरिदिनु पर्ने। अब सरसामानहरू सुरु भयो काम। यहाँ बाजेले चाहिँ यो करेन्ट लाग्छ भनेर बाँधिदिनु हुँदैछ। अब काम चालु दाइँ बाँधिदिएछ तर है। चढ चढ ओ, तिमी चढ्नु पर्छ। चढ न चढ। अन्त यो हेर्नु कहाँ सजिलो रहेछ त, के हो यो? अब चाहिँ यो तल काटेर यसमा जोइन गर्नु पर्छ, ट्रायंगल बनाएर। यो माथि चाहिँ बर्को रुख हो, अहिले सब नयाँ पाउला आइरहेको छ। क्या नजारा है, नजारा। अचम्मै हेरिरहेको छ यहाँ चाहिँ गेम खेलेको।
खेल्नु देऊ न एकछिन अहिले पनि बुझ्नु हुन्छ कति हान्ने कति हान्ने तिमी हान त कति हान्छ कति हान्दो रहेछ है केटाहरूले लु ल है 12 बजीको झोकमा केटाहरूले दिँदैछ है यहाँ लु एक दुई तीन एक दुई तीन चार पाँच छ सात आठ लु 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 एट कस्तो छोडिदिइहालेको ठिक छ दामी दामी लु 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 ले ल यहाँ त अग्निवीर अग्निवीर यता काम पनि हुँदैछ टाइम पास चाहिँ अग्निवीर हुँदैछ यहाँ केटाको त्यो पुरा दिनु भनेको छ तिमीले खाएर बसेकोले हो तिमी लो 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 ओल्ड इज गोल्ड भन्ने नानीले हाम्रो अग्निवीर खतरा दिँदोरहेछ माथि बोलाउनु थाले उठाउनुपर्छ एक्सर्साइज गरेको छ केटाहरूले अब चाहिँ यो उठाउनुपर्छ तर के हुँदो रहेछ हौ मजाको मङ्पु छोराले यहाँ माथिबाट बोलाउँदैछ फेरि एक भाइले सलो ढान्दैछ हामीलाई काम गरेको देखेर दार्जिलिङ ए छोरो राख्नुपर्छ नि है जोडियो जोडियो हाम्रो यहाँ माथिको फ्रेम अनि हाम्रो यहाँ मिस्त्री उहाँ हुनुहुन्छ अनि हामी कन्टिन्यू 3 दिन 4 दिन हाम्रो सहयोगीहरू ह्याप्पी छ ह्याप्पी माथि हाम्रो फेरि एक्लै बोलिरहनु भएको छ सेन्तेले होला सायद लो छोडै भयो हेलो करेन्ट निकाले ए लो झर अब केटा हो खाना खाने टाइम भयो उहाँले गीत गाएको सुन्नुहोस् है रेस्ट टाइममा चाहिँ उहाँले अलिकति हामीलाई गीत सुनाउनु हुँदैछ
सन्ते बाजेको गीत पश्चात अब फेरि पनि यहाँ हाम्रो काम सुरु भइसकेको छ। आज चाहिँ यो पट्टी चारै पट्टी यस्तो रड काटेर हाल्नु पर्छ अरे। अब त्यो काम हामी सुरु गरिसकेको छौ। के गर्छ दुई भाइ? उलाम यति दिनु ल, हान्छु ल, हान्छ दुई भाइ। यो सब्जी काट्दैछ, तिल हान्छु ल, हालेको रहेछ त है। यो चाहिँ चुल यत्रो दुई भाइले एकदम मेहनत गरेर सब्जी खान लागि ल्याएछ, दियो पकाएर खानु, पकाएर त्यसै खानु हुँदैन नि फेरि, पकाएर पकाएर उमालेर खानु ल। को नि सब्जी ठाक्टा ठुटु गर्दै लिएर आएछ दुई भाइले। पकाएर खानु भुइँमा प्यात्तै राख। ले ले अब तिम्रो पाली हो, गर गर मजाले। आफ्नो आफ्नो काममा बिजी, हजुर एकदम हेभी भइरहेको छ काम चाहिँ। सक्यो अब आज बत्ती गयो र यति चाहिँ फ्रेमहरू बनिसकिएको, र अब हामी यहाँबाट झर्दैछौँ अनि घर पनि, अब हामी सिधै घर पनि जाने, सरसामानहरू थन्काउनु पर्छ। साथी यहाँ चढेर यो झिक्दैछ, ल ल ल फटाफट फटाफट थन्काउ। आज पनि हाम्रो माथिको काम साम सकेर अब हामी घर फर्किनु आँटेको, अनि फेरि पनि यसरी नै भोलि भेट्ने नै छौँ। तबसम्मको लागि तपाईँहरू खुसी रहनुहोस्, तपाईँको परिवार खुसी रहोस्। टेक केयर, बाई बाई, सी यु सुन।